नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशको राजनीति कता गइरहेको छ, के भइरहेको छ र अब के हुन्छ, हामी आजको यो कार्यक्रममा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक। अहिले नेपाली राजनीतिमा के भइरहेको छ? म एकदमै छोटो प्रश्नबाट कुराकानी सुरु गरेँ। प्रश्न छोटो भयो भने उत्तर चलाउँ उत्तर चलाउँ हुन्छ किन लामो हुन्छ भने अहिलेको हाम्रा नेताहरूले विवेक गुमाइसके र होस यिनीहरूको उडिसक्यो। त्यस्तो अवस्थाको नेतृत्व भएको छ। र कुन बेलामा यिनीहरूको यस्तो भएको छ भन्नुहुन्छ भनेदेखि अहिले जतिको अस्थिर राजनीति परिस्थिति हाम्रो नेपालमा कहिले पनि थिएन। कारण हामी कहाँमा महँगी बढ्यो, कोभिडको कारणले पनि हामी कहाँमा अस्थिरता आयो। अब हामीले बङ्गलादेश के अरे श्रीलङ्का हेऱ्यौँ होइन, अफगानिस्तान हेऱ्यौँ, यी हाम्रो त पडोसी हो नि, हामी युक्रेनतिर जानै पर्दैन है। यस्तो अवस्थामा जस्तो किसिमको नेतृत्व हामीसँग हुन्थ्यो यो यिनीहरूको समाजभन्दा बाहिरको परिस्थिति आयो। हाम्रो जुन नेतृत्व वर्ग छ पार्टीको होइन, त्यस्तो अवस्थामा हामीहरूले चनाखो हुन सकेनौँ भने हाम्रो देश एउटा ब्ल्याक होलमा छिर्न बेर छैन। अब केमा चनाखो हुने? चनाखो केमा हुनु पर्यो भन्नुहुन्छ भने यी विवेक गुमाका नेतृत्वलाई हामीले परिवर्तन गर्नु पर्यो। यसको ताजा उदाहरण श्रीलङ्का छ। हामीभन्दा विकसित देश हो नि त श्रीलङ्का त है। केले बिग्रियो श्रीलङ्का भन्नुहुन्छ भने भ्रष्टाचार र परिवारवाद दुईवटा चिज हो। एक्ज्याक्टली त्यही चिज हामीसँग छ। भ्रष्टाचार हाम्रो चरममा छ, परिवारवाद हामी कहाँमा पनि सबै ठाउँमा हावी छ, चाहे त्यो कङ्ग्रेस लिनुहोस्, चाहे केन्द्र लिनुहोस्, माओवादी केन्द्र लिनुहोस्, एमाले लिनुहोस्, तपाईँ समाजवादी लिनुहोस्, जोसुकै ठाउँमा पनि। एक त परिवार भनेको आफ्नो स्वास्नी छोरीहरू पनि हुन्छ र त्यो परिवारवादमा के चाहिँ टाँसिन्छ भने गुट टाँसिन्छ, चम्चा टाँसिन्छन् त्यसमा, जो चाहिँ अन्धभक्त हुन्छन्। उनीहरूलाई आफ्नो स्वार्थभन्दा आफ्नो नेताको स्वार्थलाई पनि उनीहरूको मतलब छैन, उनीहरूको अन्धभक्त त्यो भएको हुनाले आजको स्थिति यो छ। यस्तो स्थितिमा रोहित सर के हुन्छ भन्नुहुन्छ भने जनताको सहनशीलता भन्दा बाहिर जान्छ। जनताको सहनशीलता तपाईँले तपाईँले भन्नुभयो जस्तो अवस्था श्रीलङ्कामा, जो राजनैतिक अवस्था, आर्थिक अवस्था, जो त्यहाँ जे भयो, यहाँ पनि नेताहरूले विवेक गुमाउँदै जाँदा, जनतामा त्यो वितृष्णा चुलिँदै जाँदा, जसरी त्यहाँ नेताहरूको भागा भाग भयो, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको, त्यही अवस्था हुनसक्छ भन्नुभयो? त्यो धेरै चान्सेस छ, तर अरूले भनोस् कि नभनोस् यो देश पशुपतिनाथले थामेको छ, यी होस उडेका विवेक नभएका नेताहरूले थामेको छैन। हेर्नुहोस् अघि नभए जस्तो श्रीलङ्कामा चाहिँ एउटा परिवारको पकड र त्यसको गुटको पकड, अहिले के अरे पहिलेको राष्ट्रपतिको नाम के अरे, रामवरण यादव, नै नै श्रीलङ्काको कुरा गरेँ मैले, राजापाक्से र उसको दाजु प्राइम मिनिस्टरहरू भागे है। तर को आयो भनेदेखि हाउसबाट चुनेको, त्यो डाइरेक्ट आम जनताले चुनेको होइन नि, हाउसबाट चुनेर आयो कि उसैको समर्थक आयो, त्यसले जनताले मानेको छैन नि त, छ त। हामी कहाँमा पनि के छ भन्नुहुन्छ भनेदेखि परिवारवाद छ, गुट छ, कङ्ग्रेसमा गुट छ तपाईँलाई थाहा छ, माओवादीमा छोरी बुहारी, अब अहिले त नातिनीको पनि नाम आउँदैछ भनेर सुन्दैछु अघि, अरूमा पनि त्यही नै छ। प्लस के चाहिँ फरक छ भनेर भने जसरी यो संविधान र यो व्यवस्था यसरी बनाइयो कि यी पाँचजना छजना
नेता र त्यसका भाट बाहेक जन सरकारको ढिकुटी जनताको बजेट र प्राकृतिक स्रोत मा इन्दरको पहुँच बाहेक जनताको पहुँचै छैन हेर्नुस् न जस्तो अस्ति ट्याक्सको हेरफेर भयो नि त त्यो त अलि ठुलो काण्ड छ नि त त्यो के हो त्यो हामीले तिरेको पैसामा इन्दरहरूले लुट गरेको हो नि व्यापारीसँग मिलेर है मजाको कुरा के छ भन्नुहुन्छ भने हाम्रो देशको अर्थतन्त्र हाम्रो नेताको हातमै छैन हाम्रो सरकारको हातमै छैन तस्करको हातमा छ माफियाको हातमा छ जब अर्थतन्त्रै उनीहरूको हातमा भइसकेपछि पावर पनि उनीहरूसँगै छ तपाईँले सम्झिनु भएको छ शेरबहादुरजीले देश चलाइराखेको छ तपाईँले सम्झिनु भएको छ प्रचण्डजीले देश चलाइरहेको छ माधवजीले चलाएको छ ओलीजीले चलाएको छैन नि देश चलाउने तपाईँको शब्दमा तस्कर माफियाहरूले चलाइरहेका छन् उनीहरू नेताहरू त्यो तस्कर माफियाको घेराबन्दीमा छन् भने सरकारले उनीहरूको अनुसार नीति बनाउँछ यो यो जुन अहिले अर्थ मन्त्रालयको काण्ड योभन्दा ठुलो प्रमाण आएको छैन त्यसको कारण म तपाईँलाई बताइदिन्छु हेर्नु है के हुन्छ भन्नुहुन्छ भने जुन राजस्व उठ्छ त्यो 3 करोड जनताको हो नि त है जुन नेचुरल रिसोर्सेस छ जस्तो पानी छ त्यो हामी 3 करोडको हो नि त ढुङ्गा बालुवा कसको 3 करोडको हो नि त के अरे वन जङ्गल कसको 3 करोडको हो नि त यहाँ सरकारी जग्गा कसको हामी 3 करोडको हो नि त अब यसमा सिलसिलावार तपाईँ हेर्दै जानुहोस् गिटी बालुवा कसको हातमा छ माफियाको हातमा छ है वन जङ्गल कसको हातमा छ माफियाको हातमा छ सरकारी जङ्गल कसको हातमा छ माफियाको हातमा छ तपाईँको पानीको रिसोर्सेसको चाहिँ मुहान कसको हातमा छ अहिले ट्याङ्करहरू कुदेको त देख्नुहुन्छ नि म के अरे माफियाको हातमा छ त्यो माफियाहरूले त्यहाँबाट आउने राजस्व सरकारलाई नदिएदेखि त सरकार चल्दैन नि त ट्याक्स त तिनीहरूले पनि तिरिरहेछ नि त यिनीहरूको र यो 6 पार्टीको चाहिँ नेताहरूको चाहिँ बाँडफाँड छ सबैको छ तपाईँले सम्झिनु भएको होला एउटा बतासको काण्ड भयो नि त भयो कि भएन अघि त्यस्ता बतास त थुप्रै छन् नि त यिनै बतासै बतासैले चाहिँ यो देश चलाएको छ कसरी भन्नुहोस् न हाम्रो मेन आम्दानीको स्रोत भनेको भन्सार हो राजस्व भन्सार भनेको ट्याक्स मात्रै होइन भन्सारको मात्रै होइन त्यहाँ भ्याट पनि त्यहीँ उठ्छ सेल ट्याक्स पनि त्यही गाभेर उठ्छ एउटा भन्सारको काउन्टरबाट सबै चिज हुन्छ हगि त्यो राजस्व जुन चाहिँ छ त्यो कसरी आउँछ भन्नुहुन्छ हामीसँग त एक्सपोर्ट त छैन नि एक्सपोर्टमा त हामी नगण्य भन्सार लगाउँछौँ किनभने प्रोत्साहित गर्नको लागि विदेशी मुद्रा आउनको लागि त्यो सही कुरा हो तर सामान आएन भने त्यो राजस्व आयो त भन्सारको दरबन्दी आएन होइन भन्सारको रेट आएन भ्याट आएन सेल ट्याक्स आएन तपाईँको चाहिँ अन्तशुल्क आएन सबै जोडेर त्यहाँ हालेको हुन्छ हुन्छ कि हुँदैन यहाँसम्म कि बुढी गण्डकीको लागि भनेर पेट्रोल र डिजलमा ट्याक पनि ट्याक्स उठाएको छ डिजल पेट्रोलमा सडक कर भनेर पनि उठाएको छ अस्ति पैसा नभएपछि त्यही करको पैसाबाट पनि वापस गरेको छ सरकारले अब यो सबै चिज गर्नको लागि कसले गर्छ भने यी व्यापारी यी डन यी माफियाले सामान मगाएर भन्सार आउँछ आएन नि भन्सार तपाईँले रोके एक मिनट आधी मिनट सिधाइहाल्ने 30 मिनट नआउने भएपछि हाम्रो राजस्व नभएपछि मन्त्रीले तलब पाएन कर्मचारीले तलब पाएन पाए त अनि यो माफियाहरूलाई र यी व्यापारीको खुट्टा नसमातिकन ल बाबा मगाइदेऊ बरु हाम्रो डलर सबै लग सामान चाहिँ मगाइदियो नभए हामीले भात खान पाउँदैनौँ भन्ने स्थिति आयो मैले अर्थतन्त्र उनीहरूको हातमा छ भनेको एक दोस्रो कुरा जब उनीहरूकै खुट्टा समात्नुपर्छ भनेर भने सबै नीति र नियम त उनीहरूकै लागि भन्छ नि त बतास के हो होइन अस्ति जनार्दनको काण्ड के हो मैले भन्न खोजेको त्यो यो जस्तो देश चलाउने जो बाहिरबाट देखिँदाखेरि है ज जसले चलाइरहेछन् हुन त उनीहरूले चला होइन भन्नुभयो देउबाको ओलीको या प्रचण्डको जोसुकैले जुनसुकै बेला चलाएको देशलाई हेर्दाखेरि होइन
अब जस्तो उनीहरूले तपाईँकै शब्दमा ती माफिया र तस्करहरूको पाउमा परेर देश कहिलेसम्म चलाइरहन्छन् त चलाइरहन पाउलान् त यो चाहिँ कस्तो हो तपाईँलाई म भन्नुहुन्छ भने हामी कहाँ मुक्त कमैया भन्ने पनि एउटा छन् नि त अनि उनीहरूलाई मुक्ति दिएर हल गर्यो त्यो मुक्त कमैया भनेको चिज कस्तो हुन्छ भन्नुहुन्छ भने उनीहरूले खान पाउँदैन बाहिर गयो भने काम पाउँदैन बाहिर गयो भने होइन नपाएपछि त त्यो महाजनसँग त बस्नै पऱ्यो नि त जग्गा धनीसँग त बस्नै पऱ्यो नि त है त्यस्तो चिज हामीलाई पनि कमैया बनाइसक्यो ट्याक्स चाहिँ हामी तिर्छौँ मेहनत चाहिँ हामी गर्छौँ होइन तर त्यसको फाइदा चाहिँ कसले लिन्छ भनेर भने पाँचवटा पार्टीका पाँचवटा शीर्ष नेता र यी व्यापारी बाहेक अरू कसैको हातमा पाएको छैन मैले एउटा इन्टरभ्यूमा के भनेको छु भन्नुहुन्छ भने आजभन्दा 35-40 वर्ष पहिले एफएओले एउटा रिपोर्ट निकालेको थियो के निकालेको थियो भने हामी जस्ता ब्याकवर्ड कन्ट्रिजहरूमा के हुन्छ भनेदेखि नेचुरल रिसोर्सेसहरू जति पनि छ त्यो नेचुरल रिसोर्सेसहरू चाहिँ केही टाठा बाठा र सरकारको अन्डरमा हुन्छ आम जनताको हुँदैन नेचुरल रिसोर्स हामी 3 करोडको हो नि त है त्यस कारणले हामी कहाँ विकास हुँदैन तपाईँले अहिले गिटी बालुवा अहिले इन्डियामा त सबै गिटी बालुवा स्मगल भएर चाहिँ इन्डिया जान्छ नि त त्यसलाई च्यानलाइज गऱ्यो भने त्यसमा खरबौँ रुपियाँ आउँछ अहिले हाम्रो इन्डियाको ब्यालेन्स जुन चाहिँ ट्रेड ब्यालेन्स छ यो गिटी बालुवालाई मात्रै कन्ट्रोल गरेर चाहिँ लिगली हामीले आर्थिक विषयमा हुन्छ नि यो धेरै लामो कुरा यहाँसँग मेरो भएको छ हामी फेरि गरौँला यो विषयमा जस्तो तपाईँले देख्नु भएको छ अघि मैले जो सोधिरहेको थिएँ यो तस्कर र माफियाहरूको हातबाट पन्जाबाट चाहिँ कहिले मुक्ति पाउँछ त देशले यदि तस्कर र माफियाले नै देश चलाइरहेको हो भनेदेखि यो पनि छ कुशासन पनि छ सबै चिज छ र अहिले हामीलाई मैले अघि भन्दा भन्दै डाइभर्ट के भयो भने पशुपतिनाथले हामीलाई हात थापिदिएको छ दुईवटा कारणले हाम्रो यहाँ देश चलेको भनेको रेमिटेन्सले छ भन्सारभन्दा पनि फरेन करेन्सी त्यसैबाट आएको छ तिनीहरूकै फरेन करेन्सीले हामीहरू सामान मगाएर ट्याक्स वसुल गर्छौँ अघि एउटा त्यो घटेको छैन बढेकै छ अर्को के छ भन्नुहुन्छ भने 4 महिनापछि चुनाव आउँदैछ हेर्नु श्रीलङ्कामा 2 वर्षपछि चुनाव छ त्यस कारणले त्यहाँ विद्रोह भयो यहाँ विद्रोह नहुन पनि सक्छ जनताले विद्रोह हुने स्थिति चाहिँ हो छ तर चुनावले गर्दा चुनाव चाहिँ आइहालेको त्यतातिर डाइभर्ट हुन्छन् डाइभर्ट नेताहरू डाइभर्ट हुन्छन् कि कस्तो पिसफुल्ली त्यहीँबाट ट्रान्जेक्सन ऊ गरिदिन्छ के अरे चेन्ज ल्याइदिन्छ यो चुनावबाटै नि यो चुनावबाटै त्यो प्रकारको परिवर्तन सम्भव छ देखिन्छ त्यस्तो केही सङ्केतहरू छन् म त देख्छु त्यसको कारण छ हेर्नुहोस् अघि सङ्केत कस्ता छन् सङ्केत कस्तो छ भने भर्खर अहिले स्थानीय इकाइको चुनाव हो होइन त्यसमा एउटा के देखियो भन्नुहुन्छ भने 72% भोटर चाहिँ 40 वर्ष मुनिका रहेछ हेर्नु यो 40 वर्ष मुनिका मान्छे भनेको को हो भन्नुहुन्छ भने हात पाखुरा बुद्धि जिउ चलाउने यिनीहरू नै हुन् हामी त होइन नि त हामी त आएर आफ्नो अनुभव भन्ने मात्रै हो यिनै 40%ले गएर मिडल इस्टमा बनाएको छ मिडल इस्टको विकासमा हाम्रो गएका 40% 40 वर्ष अन्डर 40 अमेरिकामा पनि गएर काम गर्ने हाम्रै 40 वर्ष मुनिका छन् चाहे तिनीहरूले प्लेट भाडा माझोस् चाहे पढेर चाहिँ प्रोफेसर होस् अघि अरू देशमा पनि इन्डियामा पनि 40 वर्ष मुनिका केटा गएका छन् 50 वर्ष मान्छे गएर त काम त पाउँदैन नि हाम्रा 40 वर्ष मुनिका चाहिँ स्ट्रेङ्थ चाहिँ पपुलेसनले चाहिँ अरू देश बनाउने हाम्रो देश चाहिँ किन नबनाउने एक यो कहिले चाहिँ मैले अघि सुरुमा भने नि विवेक गुमाएको नेतृत्वले अब यो विवेक चाहिँ हाम्रो यो 40 वर्षभित्रमा आयो विवेक जागेको छ के विवेक जागेको छ भनेर भने त्यहाँ हामी 16 घन्टा काम गरेर जति पैसा कमाउन सक्छौँ हाम्रै देश हामीले प्रकृतिले भरपूर दिएको देशमा हामी यिनै गऱ्यौँ हामी मेहनत चाहिँ गर्दा रहन्छौँ दिमाग लाउँदा रहन्छौँ मेहनत गर्दा रहन्छौँ त्यस कारणले हामीले दुःख पाउँदो रहेछौँ भनेर त्यहाँ त दुःख त पाएका छन् नि त चाहे त्यो अमेरिकामै होस् चाहे त्यो मिडल इस्टमै होस् अमेरिकामा त जो जान्छ त्यो त मिसिन हो
त्यसलाई त किस्ता तिर्दा तिर्दा र आफ्नो चाहिँ उ गरेर खाना र बस्न चाहिँ सुख छ तर त्यो मिसिन भइसक्यो त्यसमा मानवता भन्ने चिजै हराइसक्यो संवेदना भन्ने चिजै हराइसक्यो त्यस किसिमको मान्छे हुनु भन्दा यहाँ चाहिँ हाम्रो हुन्छ भन्ने कृत चाहिँ यो स्थानीय एकाइमा बालेन त्यसको प्रतीक हो बालेनको आफ्नो खुबीले त्यहाँ गएको होइन हेर्नुहोस् यो जुन 40 वर्ष मुनिका भोटर्सहरूले चाहिँ चेन्ज खोजेको भनेर त्यो दिएको छ एक र देशको विकास भनेको 72% मान्छेको चाहिँ विकास भयो भने 78% भयो 28% भन्नेमा त हामी पर्छौँ नि त हो कि होइन हाम्रै छोरा नातिको चाहिँ विकास भयो भने हाम्रो विकास भएन उनीहरूको समृद्धिमा हाम्रो सुरक्षा छ हेर्नुहोस् हाम्रो सुरक्षा हाम्रो संरक्षण यी नेतामा छैन यिनै 40 वर्षको युवामा छ त्यस कारणले यो चुनावमा हामी जस्तो मान्छे पनि निष्क्रिय भएर बस्नु हुँदैन यहाँ जति पनि तपाईँकामा आएर इन्टरभ्यू दिन्छन् अरू च्यानलमा गएर इन्टरभ्यू दिन्छन् मेरो सबैलाई अनुरोध के हो भनेर भने यसपालिको चुनाव यो त देश बनाउने र बिगार्ने चुनाव हो फेरि नभए हामी 5 वर्ष यी विवेक हराएका मान्छे सातो गएका मान्छे विदेशीको दलाल गर्ने मान्छेको फेरि नेतृत्वमा हामी बस्नुपर्छ र फेरि 5 वर्ष हामी जस्तो अन्डर 40 तपाईँले जो कुरा गर्नुभयो नि त्यो अन्डर 40 हातमा गयो भनेदेखि चाहिँ राम्रै हुन्छ भनेर विश्वास गर्न सकिन्छ हेर्नुहोस् यो अन्डर 40 भनेको काङ्ग्रेसका पनि त्यहाँ अन्डर 40 मान्छेहरू पुग्लान् एमालेका पनि पुग्लान् माओवादीका पनि पुग्लान् अरू अरू पार्टीका पुग्लान् या तपाईँले स्वतन्त्रहरूको हातमा चाहिँ जानुपर्छ भन्नुभयो होइन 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 सुन्नुहोस् न यिनै अन्डर 40 मान्छेहरूले क्यान्डिडेट चुन्छन् हेर्नुहोस् कसरी चुन्छन् म तपाईँलाई बताइदिउँ कसरी चुन्छन् भन्नुहुन्छ भनेदेखि कि त पार्टीवाला रे यङ जेनेरेसन दिनु पऱ्यो क्यान्डिडेट क्यान्डिडेट राम्रो दिनु पऱ्यो नि त पार्टीले पनि अब पार्टीले पनि यो चिज राम्ररी सोचेको हुनुपर्छ आफ्ना भाट आफ्ना के अरे परिवारलाई दिनुको बदलामा यङ जेनेरेसनका मान्छेलाई दियो भने मैले त जस जुनसुकै नेतालाई भेटे पनि जुनसुकै पार्टीकालाई के भन्छु भने 60 वर्ष मुनिका क्यान्डिडेट उठाओ तिमीहरू र त्यसमा चाहिँ 50% चाहिँ 40% भन्दा 40 वर्ष मुनिका उठाओ त्यसमा के भयो जोस पनि आयो अनुभव पनि आयो दुइटै हेर्नुहोस् अघि 60 वर्ष पुग्दासम्म त मान्छेको केही न केही त अनुभव त पक्कै पनि हुन्छ नि त अघि र यो ग्रुपको जुन मान्छेहरू छन् हाम्रा जनताहरू छन् या के अरे नेताहरू छन् तिनीहरूमा एउटा चिज हुन्छ तिनीहरू यो बुढाहरूले चाहिँ आफ्नो इगो राखेर चाहिँ मैले निर्णय लिएँ त्यो चाहिँ म फेर्दिनँ भन्ने चाहिँ हुँदैन उनीहरूले गल्ती भयो भने गल्ती महसुस गर्छ जसले गल्ती महसुस गरेर फेरि चेन्ज गर्न सक्छ सही बाटोमा आउन सक्छ सकली नेता त त्यो हो नि त तपाईँको बुझाइमा यो जो तपाईँले 40 मुनिका भनेर भन्नुभयो भने 40 मुनिका चाहिँ जस्तो स्वतन्त्रहरूका तर्फबाट आइडियो हुन्थ्यो भन्ने तपाईँको भनाइ या होइन जुनसुकै पार्टीबाट हुँदाखेरि पनि फरक पर्दैन भन्ने मेरो तिनवटा यसमा तिन किसिमको मेरो सोचाइ छ पहिलो हरेक पार्टीले म कुनै पार्टी पर्टिकुलरको कुरा गरेको होइन हरेक पार्टीले अघि 60 वर्ष मुनिका पढे लेखेका युवा जुझारु युवा केही ज्ञान भएका युवालाई टिकट दिनु नम्बर वान त्यसमा 30% 60% आधी 30% चाहिँ 40 वर्ष मुनिका केटाहरूलाई दिनु युनिभर्सिटीबाट पढ्दै गरेका केटाहरूलाई 60 तल हुनु पऱ्यो 30% चाहिँ 40 त्यसको आधी चाहिँ 40 वर्षको मुनिको हुनु त्यसमा के भयो भने यिनीहरूको जोस जाँगर र 40 वर्षभन्दा र 60 वर्षको बिचको अनुभव हगि अब र बाँकी 30% 30%मा पनि हामीहरूले जसले चाहिँ पार्टीको आइडियोलोजी हेर्नुहोस् र देशहितमा काम गरेको हुन्छ जो 70 वर्ष पुगेको हुन्छ केही न केही त कन्ट्रिब्युट गरेकै हुन्छ नि तिनीहरूलाई समावेश गरेपछि यो चाहिँ एउटा पर्फेक्ट सल्युसन के झोल हुन्छ नि सल्युसन समाधान हुनसक्छ नम्बर वान है नम्बर टू यो जुन हामीकामा 110 चाहिँ जुन सांसद चाहिँ हामी मनोनित गर्छौँ नि समानुपातिक भनेर
आफ्नो स्वास्नी छोरी भाट साट रखेल फखेल सबै राखेका छौँ नि हामीले होइन नेताहरूले भनौँ न त्यसलाई चाहिँ माइनस गर्नुपर्ने हुन्छ हेर्नु त्यो माइनस गर्नलाई त तपाईँले संविधान संशोधन नगरिकन त पाउनुहुन्न हो कि होइन त यसमा के हुनसक्छ भनेर भने त्यो संविधान संशोधन गर्ने एउटा माग यी 40% गर्नु पर्यो गर्नु पर्यो एउटा भयो म आउँदैछु नि गर्लान् त सुन्नुहोस् जस्तो गर्ने गर्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ यिनी दलभित्र रहेका 40 मुनिकाहरूबाट सुन्नुहोस् न म भन्दैछु नि भोटर त बाहिर छन् नि त 10 अहिले हामी कहाँमा करिब करिब 2 करोड भोटर हुन्छ यो चुनावमा हुन्छ कि हुँदैन 186,000 जति चाहिँ स्थानीय इकाइमा थियो भने 12-14 लाख बढ्यो भने करिब करिब प्लस माइनस 5-10% 190,000 2 करोड होला होइन तिनीहरूमध्ये त मानिलिनुहोस् सदस्य कङ्ग्रेसको 8 लाख एमालेको 10 लाख एकछिनलाई मान्नुहोस् 18 लाख अरू गरेर 10-12 लाख गऱ्यो भने 30 लाख भयो नि त सदस्य त 30 लाख भयो नि त 1,60,00,000 त भोटर भयो नि त भयो कि भएन जस्तो म सदस्य छुइनँ म त भोटर हो नि त है तपाईँ पार्टीको सदस्य हुनुहुन्छ कि हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ जो सदस्य छैन त्यसले त भोट दिन त पायो नि त भनेपछि हामी कहाँ करिब करिब 1.5 करोड भोट चाहिँ यस्तो रहेछ है त्यसमध्येमा 72% त तपाईँको 40 वर्ष मुनिका छन् नि हगि 1.5 करोडको त्यो भयो भनेर भने करिब करिब 1,05,00,000 भोटर चाहिँ 40 वर्ष मुनिका छन् यसमा के गर्न सक्नु पऱ्यो यी भोटरले र यी युवावर्गले 165 चाहिँ डाइरेक्ट इलेक्सनमा चाहिँ स्वतन्त्र उठे पनि केही फरक परेन कि त पार्टीसँग आबद्ध हुनु पऱ्यो पार्टीले चाहिँ यङ जेनेरेसनलाई दिनु पऱ्यो यिनीहरूका मागलाई र यिनीहरूको चाहिँ निड यिनीहरूको आवश्यकता यिनीहरूको विकासको लागि किनभने यिनीहरूकै विकासमा देशको विकास छ त्यसको लागि यिनीहरूले कार्यक्रम दिनु पऱ्यो र यिनीहरूलाई चित्त बुझाउनु पऱ्यो एक चित्त बुझाउन सकेनन् भने यी 40 वर्ष मुनिकैले के गर्नु पऱ्यो भने 165 उठाउनु पऱ्यो त्यसमा हामी जस्ता मान्छेहरूले पनि यिनीहरूलाई साथ दिनु पऱ्यो यिनीहरूलाई गाइड गरिदिनु पऱ्यो बुद्धि दिनु पऱ्यो हामीले चाहिँ नेतृत्व लिने होइन जस्तो अहिले यी राष्ट्रिय पार्टी बाहेक अरू पार्टी पनि त छन् नि होइन जस्तो एकछिनलाई मानुहोस् बालकृष्ण नेपालीजीको पार्टी छ उहाँले म कुनै पनि पोस्ट लिन भन्नु पऱ्यो म बरु उठ्दा पनि उठ्दैन तिमीहरू उठ मेरो पार्टीबाट भनेर भन्न सक्नु पऱ्यो एक केशवबहादुर विष्टजीले पनि त्यही भन्न सक्नु पऱ्यो रवि लामिछानेले पनि के भन्न सक्नु पऱ्यो भनेर भने म चाहिँ उठ्दिनँ ल भाइ आओ तिमीहरू 40% आओ र तिमीहरूकै जे माग छ त्यही चाहिँ हाम्रो पार्टीको चाहिँ मेनिफेस्टो हुनुपर्छ भनेर कि त त्यसरी भनेर एक हुनु हुन सक्नु पऱ्यो त्यस बेलामा यो 110 चाहिँ समानुपातिक त 2 भोट हाल्नु पऱ्यो नि त डाइरेक्ट 165 चाहिँ भोट हाल्ने समानुपातिकलाई चाहिँ ब्ल्याङ्क छोडिदिने समानुपातिक त रिजेक्ट भयो नि त एक अघि एउटा कुरा यो तेस्रो कुरा के हुनसक्छ र जुन सबैभन्दा प्र्याक्टिकल मेरो विचारमा के हो भनेर भने यो चुनाव सँगसँगै जन्म सङ्ग्रह पनि गरिदिउँ तपाईँले त्यो त निकै पहिला होइन म यसमा अहिले त्यसमा चिन्छ म तपाईँलाई 30 सेकेन्ड दिनु त्यसमा के गर्ने भन्नु छ भने 165 उठाउने र यसमा चाहिँ जन्म सङ्ग्रह सँगसँगै हो कि त्यो 165 रिजल्ट त आयो नि त होइन अगर यो समानुपातिकको पनि यस नौमा टिक लगाउने तपाईँको हामी सनातनी कल्चरमा बस्ने कि नबस्ने त्यसमा पनि यस नौमा टिक लगाउने हामी राजसंस्था राख्ने कि नराख्ने त्यसमा पनि यस नौमा टिक लगाउने कि त त्यो गर्नु पऱ्यो र यो समानुपातिक हटाउनु पऱ्यो नम्बर 1 नम्बर 3 यो त्यसमा खर्च छैन मैले तपाईँलाई रोकेर सोधेँ जस्तो तपाईँ अघिदेखि युवा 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 भनेर भनिराख्नु भएको छ यो देश नि युवाको हातमा नभएका कारणले मात्रै बिग्रिएको हो अफकोर्स आजका केपी शर्मा ओली अफकोर्स या अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा कुनै बेला युवा नै हुनुहुन्थ्यो युवा अवस्थामा नै उहाँ देशको गृहमन्त्री हुनुभएको थियो प्रधानमन्त्री बन्नुभएको थियो अहिले पो उमेरले बुढो हुनुभयो तपाईँ नि बुढो हुँदै जानुभयो होइन अब जस्तो
उहाँहरू जति बेला हुनुहुन्थ्यो नि युवा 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 भनेर भनिरहँदा युवाको हातमा हामीले देश नदेखेको त होइन नि आजकै इन उहाँहरू नै कुनै बेला त युवा नै त हुनुहुन्थ्यो नि होइन युवा हुँदैमा मात्रै ठिक हुन्छ र भनेको कि तपाईँ एउटा कुरा भन्नुहोस् हगि उहाँहरूको युवा अवस्थाको क्रियाकलाप उहाँहरू युवा अवस्थामा भएको त्याग उहाँहरूले आफ्नो युवा अवस्थामा भएको देशलाई दिएको नेतृत्व र अहिलेको नेतृत्व बराबर छ त्यति बेला राम्रो थियो अहिले खराब भयो त्यति बेला उहाँहरू राम्रो हुनुहुन्थ्यो अहिले चाहिँ बिग्रिनु भयो जे थियो भएको ठाउँबाट बेस्ट अमङ द वर्स्ट थियो हगि अहिले त के भयो भने वर्स्ट अमङ द वर्स्ट अब त यहाँ त छान्ने ठाउँ पनि छैन भने हगि उहाँहरूले जस्तो भन्नुहोस् न के हुन्छ जस्तो जस्तो मैले यहाँलाई सोधेँ होला तपाईँ पनि उमेरले एउटा पाएको मान्छे कति 80 छेउछाउतिर पुग्न लाग्नुभयो होला 80 पुगेको छैन अझै दुई तिन वर्ष अझै दुई तिन वर्ष भनेको छेउछाउतिर पुगिसक्नुभयो होइन त्यो उमेरले पाएको भइसकेकाहरूमा चाहिँ झन् त्यो देशप्रेम झन् उम्लिएर आउँदैन र आउँछ अनि किन बिग्रिनु भयो होला तपाईँ आउँछ आइराखेको छ र तपाईँसँग बोल्न आएको अन्त के भयो तपाईँको आफ्नो अनुभवले पनि नै के भन्छ के भएको छ कहाँ बिग्रिनु भयो होला जस्तो त्यो एकैछिन है उहाँहरूको त्यो बुद्धि चाहिँ अलिक कम कम हुँदै जाँदो रहेछ कि या त्यो भ्रष्टाचार चाहिँ गरौँ गरौँ लाग्दै आउँदो रहेछ कि झन् जति उमेर बढ्दै गयो त्यति नै लोभ जागृत हुँदो रहेछ र कि के भएर चाहिँ होला कि तपाईँको उमेर चाहिँ उहाँहरूसँग मिल्दो जुल्दो भएको कारण शेरबहादुरसँग दुई तिन महिनालाई जेठै हुँ ल म कान्छु चाहिँ छैन अघि म तपाईँलाई के भन्नु हामी त किन जाग्यो हामीसँग समय छैन हामी आत्तिन थाल्यौँ हेर्नुहोस् आजको पाँच वर्षपछि यो चुनावमा केही परिवर्तन आएन भने आजको पाँच वर्षपछि जसरी म आफ्नो विचार व्यक्त गर्न सक्छु तपाईँको स्टुडियोमा आउन सक्छु आजको पाँच वर्षपछि म आउन नसक्ने अवस्थामा हुन सकौँला एक उमेरका कारण उमेरको कारण हामीलाई हतार भइसक्यो देश बिग्रिसक्यो भन्ने हामीलाई छ अब र जो चाहिँ हामी हाम्रै सँगसँगैका चाहिँ जुन नेताहरू चाहे तपाईँले शेरबहादुरजीको भन्नुहोस् चाहे प्रचण्ड त अलिकति यङ हुनुहुन्छ माधव नेपाल भन्नुहोस् यिनीहरू त 70 छेउछाउ त छन् नि त होइन शेरबहादुरजी हुनुहुन्छ होला यिनीहरूलाई चाहिँ के चिजको चाहिँ हतार छ भनेर भने हामीका बुढेसका लागिसक्यो हाम्रो परिवारलाई चाहिँ यहाँ चाहिँ यो पावरको हेर्नुहोस् मान्छेको तपाईँलाई थाहा छ दुनियाँमा सबैभन्दा ठुलो नसा खराब नसा के हो ड्रग्स होइन नि सबैभन्दा खराब नसा पावरको एकपल्ट पावरको नसा चढिसकेपछि त्यो पावरलाई कायम गर्नको लागि त्यो पावरलाई अर्काको हातमा जानको नदिएको लागि उसले गल्तीमाथि गल्ती गर्छ अहिले जति पनि यी अहिले उमेर पुगेका नेताहरू छन् उनीहरूलाई के छ भनेर भने हतार हो हामीलाई चाहिँ हतार देश बिग्रिन आँटो छिटो बनाऊ भन्ने एउटा स्थायित्व ल्याऊ भन्नेमा छ भने उनीहरूलाई चाहिँ आफ्नो लिगेसी चाहे छोरामा होस् चाहे स्वास्नीमा होस् चाहे केमा होस् त्यो पकड चाहिँ रहोस् भन्ने त्यो हतारमा गर्दाखेरि यिनीहरूले विवेक गुमाउनु पर्ने कारण त्यो भनेको त्यो र होस उडेको कारण चाहिँ टाइम एक हिसाबले भन्ने हो भनेदेखि आफ्नो परिवारप्रतिको माया मोह त्यो ज्यादा जागृत हुँदो रहेछ बुढेसकालमा होइन होइन जो पावरमा छ पावरमा भएकाहरूलाई त्यही चाहिँ म जिउँदै छँदा म पद्मा नै हुँदाखेरि मेरो श्रीमतीलाई मेरो छोरालाई या मेरो आफन्तलाई चाहिँ मेरो ठाउँमा ल्याइदिन पाएदेखि हुन्थ्यो त्यो पावरको ग्रिपमा रहोस् उसको पावर चाहिँ आफ्नो परिवार र आफ्नो फलोअरको उसमा रहोस् भने सबैको हुन्छ यसको तपाईँलाई म एउटा उदाहरण इन्डियाको दिन्छु जब 2014 मोदीजी आए मोदीजीले सबैभन्दा पहिले एट्याक गरेको के हो भने परिवारवादलाई अहिले कङ्ग्रेस आई राहुल गान्धीको सोनिया गान्धीको कङ्ग्रेस आईमा एउटा सोनिया गान्धी एउटा राहुल गान्धी एउटा प्रियङ्का गान्धी र उसका चम्चा बाहेक सबै छोडिसके विवेक हुने स्वाभिमान हुनेले कङ्ग्रेस छोडिसके श्रीलङ्का अनि तपाईँको यहाँ लालु यादवको हेर्नुहोस् लालु यादव त जेलैमा छन् नि अहिले पनि हगि उनीहरूले गरेको भ्रष्टाचार 2014 कङ्ग्रेसको शासन थियो उनीहरूले गरेको भ्रष्टाचार परिवारवाद हो नि त हगि मुलायम सिंहको परिवारवाद शिवसेनाको अहिले उद्धव ठाकरेलाई त देख्नुभयो नि उद्धव ठाकरेको छोरो छ उद्धव ठाकरे छ उसको चारजना या पाँचजना एमपी चाहिँ उसका चम्चा छन् अरू सबै त
छोडिसके नि है परिवारवादले देश खोक्रो पार्दो रहेछ भन्ने कुरा बुझेर मोदीजीले यो गरेको छ हामी कहाँ पनि त्यही चिज रोक्छ अहिले जस्तो मान्छेलाई के छ भने प्रचण्डजी इन्डिया पुगेर आउनुभयो त्यस कारणले मोदीजीले चाहिँ साथ दिन्छ भनेदेखि जसले परिवारवाद गर्छ त्यसलाई त मोदीजीले साथ दिँदै दिँदैन नि उसलाई थाहा छ नि नेपाल खोक्रो हुन्छ भनेर प्रचण्डलाई मोदीको साथ रहँदैन यी कसैलाई पनि छैन त्यही भएर भेट्न नदिएको होइन त्यो त कार्यक्रम नै थिएन नि सुन्नुहोस् न आफू नाङ्गो भएर गइसकेपछि मलाई मोदीले लुगा उतारिदियो भन्नु मिल्छ तपाईँ नाङ्गै दिल्ली पुग्नुभएको छ तपाईँको कार्यक्रमै छैन मोदीको कार्यक्रम त 15 दिनभन्दा पछि त कसैले पनि टाइमै पाउँदैन भने ऊ त्यति ऊ त 18 घन्टा काम गर्छ मोदी तपाईँले भन्नुभयो नि प्रचण्ड के मानेमा चाहिँ नाङ्गै हुनुभएको थियो नाङ्गै जानुभएको थियो कुन अर्थमा उनले के चाहेको थियो भने मोदीजीसँग भेटेपछि के कुरा हुन्छ त कसैलाई थाहा छैन नि छोरी बाहेक बोकेर त कोही जानुभएको थिएन पार्टीको पनि कोही जानुभएको थिएन यहाँ जति पनि मैले निर्णय गर्छु त्यसमा इन्डियाको समर्थन छ भने एउटा साइकोलोजी यहाँ क्रिएट गर्न नेरेटिभ क्रिएट गर्न खोज्नुहुन्थ्यो मोदी त्यति बेकुफ छैन मैले त मोदी जाँदाखेरि एउटा टेलिभिजनमा भेट पाउँदैन भनेर उमेश सुवेदीलाई भनेकै छु यो कुरा तर किन गर्दैन भन्नुहुन्छ भने म बारम्बार के भन्दैछु भने चाइना र इन्डियाले यहाँ स्थिरता खोजेको छ यो विवेक गुमाएको होस् उडेका मान्छेबाट चाहिँ यो यहाँ स्थिरता आउँदैन भने चाइनाले दुइटैले सम्झिसकेको छ हेर्नु अन्त्यमा है हामी कुराकानीको अन्त्यमा छौँ जस्तो चाइना र इन्डिया दुवैले नेपालमा स्थिरता चाहिरहेको छ भनेदेखि अहिलेको व्यवस्था नै कायम राखेर ऊ स्थिरता नेपालमा रहन सक्छ भन्नेमा उनीहरू विश्वस्त छन् या यो व्यवस्था नै फाल्नुपर्छ भन्नेमा यसमा लागि ड्रास्टिक चेन्ज नआइकन हुँदैन भन्ने तपाईँलाई म एक मिनट टाइम दिनुहोस् मलाई अब इन्टरनेसनल हामी कहाँमा प्लेयर्सहरू छन् चाइना अमेरिका र इन्डिया यो त मान्नुहुन्छ अर्को त चौथो चाहिँ छैन हगि यहाँ किन अमेरिकाको इन्ट्रेस्ट छ यो बुझ्नुपर्ने कुरा यो हामी एसपिपीमा झगडा गरिरहेछौँ एमसिसीमा झगडा गरिरहेछौँ यहाँ आउनुपर्ने कारण के हो भनेदेखि चाइनालाई डिस्टेबिलाइज गर्नको लागि अमेरिकन इन्ट्रेस्ट त्यति मात्रै हो अघि अब चाइनाले के अरे चाइनालाई डिस्टेबिलाइज गर्नको लागि सफ्ट बेली भनेको चाहिँ जुन भुँडीमुनिको ठाउँ हुन्छ के घुचुक भन्छ के भन्छ त्यसलाई त्यहाँ हान्नु पऱ्यो त्यो सफ्ट भ्याली भनेको टिबेट हो टिबेट किन हो भन्नुहुन्छ भने त्यो डिफ्रेन्ट कल्चर त्यो स्वाधीन भएर बसेको ठाउँ हो त्यो हगि जबसम्म चाइनिजहरू आएन अहिले चाइनिजहरूले अकुपाई गरेको छ जस्तो ब्रिटिसहरूले इन्डियालाई अकुपाई गरे पनि के अरे ऊ त मेट्न सकेन कल्चर मेट्न सकेन धर्म मेट्न सकेन आखिर छोडेर जानु पऱ्यो इन्डिया टिबेटमा पनि त्यो गर्न सकिन्छ कि भन्ने अमेरिकाको कुरा हो तर हामीलाई अघि पनि मैले पशुपतिनाथले बचाइराखेको भन्ने कुरा अस्ति मैले एउटा इन्टरभ्यू दिएको छु त्यसमा दलाई लामा अस्ति जानुभयो लद्दाख हेर्नुहोस् उहाँले के इन्टरभ्यू दिनुभयो दला जब जम्मू पुग्दाखेरि भने हामीलाई कल्चरल अटोनोमी दियो भयो सांस्कृतिक स्वायत्ता दियो भने हामीलाई मान्य छ भने भन्नुभयो उहाँले सांस्कृतिक स्वायत्ता भनेको के हो आफ्नो जुन आफ्नो चाहिँ जुन ऊ छ भनौँ न जस्तो हाम्रो सनातनी कल्चर हो हाम्रो होइन त्यो कल्चरभित्र धर्म पनि आउँछ सनातनी कल्चरमा बुद्ध धर्म पनि आउँछ जैन पनि आउँछ सबै आउँछ नि त यहीँको प्रोडक्ट हो नि सनातनी प्रोजेक्ट हो नि त होइन त्यस्तै चिज त्यहाँ अगर चाइनाले मानिदियो र मलाई लाग्छ मान्छ किनभने त्यसै बोलेको छैन उसले इन्डियालाई पनि समस्या छ नि त बोर्डरमा त टेन्सन छ नि जहिले पनि अगर इन्डियाले पनि त्यो मानिदिइसकेपछि हामीले वान चाइना पोलिसी त मानेको छ नि त सकिँदैन इन्डियाले पनि मानिदिन्छ दलाई लामालाई चाहिँ लगेर ल्हासाको थ्रोनमा राखिदिने र अरू सबै चाइनाले गर्ने खालि कल्चरल अटोनोमी दिएर आफ्नो धर्म प्रचार र आफ्नो कल्चरलाई चाहिँ मेन्टेन गरेर त्यसमा चाहिँ सहायता दियो भनेदेखि त मान्य भइसक्यो नि त हामीलाई पनि त्यो समस्या छ नि 2014 मोदीजीले के भयो भने हाम्रो पुरानो सनातनी मान्यतालाई सभ्यतालाई चाहिँ उहाँले चाहिँ
पुनरुत्थान गर्नु भएको छ त्यसको शिर त नेपाल हो नि हामी बिना हुन सक्छ हुन्छ त्यसकारणले म होइन मलाई एउटा दिनु म टुङ्याउँ एक मिनेट होइन अमेरिका त यहाँबाट जानुपर्छ पेसिफिकमा इन्डिया र चाइनाको जहाँसम्म कुरा छ यो चाइ टिबेटको समस्या मिल्यो भनेर भनेदेखि यहाँ शान्ति पनि हुन्छ र यी जति पनि हाम्रा नेताहरू छन् यी बाटाहरू हेरेर जान्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद धन्यवाद हस् दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार